धनगढीमा सामुदायिक तर्फका 2528 परीक्षार्थीहरूमध्ये परीक्षा दिएका 232 जना मात्रै उत्तीर्ण भए। होम सेन्टर हटाउँदै उपमहानगरपालिकाले आफ्नै निगरानीमा परीक्षा लिँदा निजी लगानीका विद्यालयको नतिजा पनि 60% मात्रै आयो। यसले विद्यार्थीहरूमा निष्पक्ष रूपमा परीक्षा लिँदा धेरै परीक्षार्थीहरू उत्तीर्ण हुन नसक्ने यथार्थको उजागर यसपटक धनगढीमा भयो। उपमहानगरको निगरानी नभएको भए र विद्यार्थीहरूलाई आफ्नै हात जगन्नाथ गर्न दिएको भए सबै उत्तीर्ण हुन सक्थे होला। खासमा निष्पक्ष ढङ्गको परीक्षाले दूधको दूध पानीको पानी सबै छुट्याइदिएको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय समितिमा संख्याको अनुपातमा प्रतिनिधित्व हुनुपर्ने अडान यथावत राखेको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले प्रतिनिधि सभाका 10 विषयगत मध्ये 3 र 2 संयुक्त समितिहरू मध्ये एक समितिको नेतृत्व पाउनुपर्ने माग राख्दै आएको छ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले यही अडान दोहोर्याएका छन्। प्रमुख प्रतिपक्षी एमाले संसदीय समितिमा संख्याको अनुपातमा प्रतिनिधित्व हुनुपर्ने अडान यथावत राखेको छ। संसदको दोस्रो ठूलो दल एमाले प्रतिनिधि सभाका 10 विषयगत मध्ये 3 र 2 संयुक्त समिति मध्ये एक समितिको नेतृत्व पाउनुपर्ने माग गर्दै आएको छ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छलफलमा एमाले अध्यक्ष केपी ओलीले यही अडान दोहोर्याएका छन्। ओलीको यही अडानका कारण बुधबार प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषद बैठक निष्कर्षविहीन भएको थियो। प्रधान न्यायाधीशको नाम सिफारिसका लागि परिषदको बैठक पुनः डाक्न प्रधानमन्त्री प्रचण्डले शुक्रबार ओलीसँग छलफल गरेर सहमतिको प्रयास गरेका थिए। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले संवैधानिक परिषदको बैठक बोलाउने विषयमा छलफल भएको बताए। एमाले प्रमुख सचेतक पदम गिरीका अनुसार अध्यक्ष ओलीले संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त समितिमा संसदको संख्याको अनुपातमा आफ्नो उपस्थिति हुनुपर्ने अडान राखेका थिए। संख्याको अनुपातमा एमाले दुवै समितिमा 4-4 जना प्रतिनिधित्व पाउने गिरीको भनाइ छ। त्यस्तै संसदभित्र रहेका समितिमा स्ट्रेन्थका आधारमा विषयगत तर्फ 3 र संयुक्त तर्फ एक समितिको नेतृत्व पाउनुपर्ने माग ओलीले प्रधानमन्त्री समक्ष राखेका थिए। संवैधानिक परिषद बैठक बसेर निर्णय गर्दै गर्दा संसदीय सुनवाई पनि गर्नुपर्छ। ती समिति पनि सँगै बनाएर लिएर जाऊ, होइन भने यता निर्णय गरेर सिफारिस गर्ने, उता सुनवाई नहुने स्थिति भयो भने राम्रो सन्देश जाँदैन भन्ने ओलीको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि संसदीय दलको कार्यालयमा आएर अध्यक्ष ओलीले उपनेता सुभाष चन्द्र नेम्बाङ र प्रमुख सचेतक गिरी लगायत नेतासँग छलफल गरेका थिए। छलफलमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले संयुक्त समितिमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई पनि समेटेर जानुपर्ने भएकाले 3 वटा सदस्य लिएर सहयोग गर्न अनुरोध गरेका थिए। समितिको नेतृत्वको विषयमा भने आफू मिलाउन तयार रहेको प्रचण्डको भनाइ थियो। ती नेताका अनुसार एमाले समिति भागबण्डाको अडान यथावत राखेपछि समिति जुट्न सकेन। सहमति जुटाउन प्रमुख सचेतक तहमा मसिनो गरी छलफल गर्ने समझदारी भएको छ। सबैको अनुकूल भए शनिबार सचेतकहरूको बैठक बस्ने गिरीले बताए। संसद बन्धक समिति भागबण्डाको विषयले संसद बन्धक जस्तै भएको छ। सम्पत्ति शुद्धिकरण, टीआरसी र संवैधानिक परिषद सम्बन्धी महत्त्वपूर्ण विधेयक संशोधनको चरणमा पुगेर प्रक्रियामा जान सकेको छैन। राष्ट्रिय सभाबाट सन्देश सहित आएका 7 वटा विधेयक पनि अघि बढ्न सकेका छैनन्। नयाँ नियमावली पारित भए पनि समिति गठन हुन सकेको छैन। संवैधानिक परिषद बैठक अनिश्चित। प्रधान न्यायाधीश नियुक्तिको सिफारिसका लागि बुधबार बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको गर्मागर्मी सवाल जवाफले प्रधान न्यायाधीशको नियुक्ति सिफारिस गर्न बैठक असफल भयो। लामो समयको छलफल पश्चात बसेको परिषदको बैठकबाट रिक्त प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिस हुने विश्वास थियो। तर बैठक सारिएको विषयदेखि प्रक्रियागत विषयमा समेत एमाले अध्यक्ष ओलीले प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्ड
प्रचण्डले जवाफ दिँदै बैठक टुङ्गियो। बैठकको सुरुमै ओलीले शुक्रबारका लागि आह्वान भएको परिषदको बैठक किन बुधबार नै सारिएको भन्दै प्रश्न गरेका थिए। बैठकमा सहभागी एक सदस्यका अनुसार ओलीले बैठक बस्नुभन्दा 48 घण्टा अघि नै सूचना दिनुपर्नेमा प्रक्रिया नै नपुर्याई बैठक सारिएको भन्दै आपत्ति जनाए। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को प्रावधान अनुसार बैठक बस्नुभन्दा 48 घण्टा अघि परिषद सदस्यहरूलाई सूचना दिनुपर्ने व्यवस्था छ। तर बुधबारको बैठकका लागि मंगलबार मात्रै खबर गरिएकाले कुरा उठ्नु स्वाभाविक नै रहेको ती सदस्यले बताए। बैठकमा ओलीको भनाइ नसकिँदै प्रधानमन्त्री प्रचण्डले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नाम प्रधान न्यायाधीशका लागि प्रस्ताव गरेका थिए। प्रचण्डले प्रस्ताव गर्न साथ ओलीले घुमाउरो शैलीमा विरोध जनाए। करिब 2 घण्टा बसेको बैठकमा ओलीले राखेका एकपछि अर्को प्रश्नको जवाब प्रचण्डले दिँदै प्रधान न्यायाधीशको नियुक्ति पश्चात संसदीय समिति समेत गठन हुने बताए। प्रचण्डले लामो समयदेखि सर्वोच्च अदालत कामु प्रधान न्यायाधीशका भरमा चलेको र यसले राम्रो सन्देश नगएको भन्दै सहमति जुटाएर तत्कालै प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने बताए पनि ओलीले अस्वीकार गरे। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध 2078 फागुनमा महाभियोग प्रस्ताव दर्ता भएपछि न्यायालय नेतृत्वविहीन अवस्थामा छ। 14 महिनादेखि प्रधान न्यायाधीश नियुक्ति नभएपछि पछिल्लो समय कानून व्यवसायी र सरोकारवालाहरूले प्रधान न्यायाधीश नियुक्तिको विषयमा ध्यानाकर्षण गराउँदै आएका थिए। संवैधानिक परिषदले गरेको सिफारिसका आधारमा संसदीय सुनवाईबाट अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया तत्काल नथाले आन्दोलन चर्काउने चेतावनी प्रधानमन्त्री प्रचण्डलाई दिइसकेको छ। नियुक्ति प्रक्रिया अघि बढाउन प्रचण्डले यसबीचमा सत्तारूढका साथै प्रतिपक्षी दलहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। चोलेन्द्र शमशेर जबरा अनिवार्य अवकाशमा गएपछि 27 मङ्सिर 2079 देखि प्रधान न्यायाधीश पद रिक्त छ। हाल कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की रहेका छन्। यति बेला नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन भएको छ। सरकारमा सहभागी मन्त्रीहरूले नै देशको आर्थिक स्थिति कमजोर भएको अभिव्यक्ति दिन थालेका छन्। विगत 1 वर्षदेखि नै देशको आर्थिक अवस्था खराब हुँदै गएको चर्चा पनि चलेको थियो। तर यसबीचमा सरकारले आर्थिक अवस्थामा सुधार बन्न कुनै ठोस कदम भने चाल्न सकेन, जसका कारण देश टाँट पल्टिने अवस्था त होइन भन्ने डर लाग्न थालेको छ। आम निर्वाचनपछि नयाँ जनादेश सहित 10 दल मिलेर बनेको सरकार आफ्नै आन्तरिक भागभण्डामा व्यस्त छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएको 4 महिना हुँदा पनि भागभण्डाकै कारण सरकारले अझै पूर्णता पाउन सकेको छैन। यो बीचमा 2 पटक सत्ता समीकरण परिवर्तन भयो। सोही कारण अर्थ मन्त्रालयमा 2 जनाले जिम्मेवारी सम्हाले। मुलुकको आर्थिक अवस्थाका बारेमा विज्ञहरूले विभिन्न खाले चेतावनी दिइरहेको भए पनि सरकार र अर्थ मन्त्रालयले भने कुनै ठोस कदम चाल्न सकेको छैन। अर्थतन्त्रमा देखिएको समस्याले अर्थतन्त्र गम्भीर सङ्कटमा परेको भन्दै उद्योगी व्यवसायीहरू सरकारलाई पटक पटक सुझाव दिँदै आएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रकाश ढकालले बैंकिङ प्रणालीमा 2 अर्ब तरलता देखिएपछि बैंकको ब्याजदर उच्च भएको कारण कर्जा प्रवाह हुन नसकेको बताएका छन्। अध्यक्ष ढकालले सरकार र राष्ट्र बैंकले नीतिगत निर्णय गरी बैंकको ब्याजदर घटाएर कर्जा प्रवाहको वातावरण बनाउन आवश्यक रहेको बताएका छन्। स्थानीय तहमा गएको रकम ऋणपत्रलाई सिडी रेसियोमा गणना गर्न पाउने समय अवधि अब नभए बैंकमा रहेको 2 अर्बको तरलता 50 अर्बमा झर्न सक्ने दाबी गरे। उनले स्थानीय तहको ऋणपत्र बैंकको सिडी रेसियोमा गणना गर्न असार मसान्तबाट गर्न नपाइने भन्ने डरले बैंकहरूले कर्जा प्रवाह गर्न नसकेको बताए। बैंकको खराब कर्जाको अनुपात 3 देखि 4% पुगेको अध्यक्ष ढकालले सरकारले बजारमा तरलता सहज बनाउनको लागि तत्काल पुँजीगत खर्च बढाउन सरकारसँग माग गरे। कर्जा प्रवाह बढाउनु, बैंकिङ प्रणालीमा करिब 2 खरब जति रुपियाँ तरलता हुँदाहुँदै पनि वास्तवमा अहिले कर्जा प्रवाह भइरहेको चाहिँ छैन। यसको 2टा चाहिँ कारण छन्। पहिलो, ब्याज दर चाहिँ अझै पनि चाहिँ उच्च चाहिँ छ। त्यसकारण ब्याज दर कम गर्न तत्काल केन्द्रीय बैंक र सरकारले नीतिगत अवलम्बन गर्नुपर्छ भन्ने निजी क्षेत्रको चाहिँ धारणा रहेको छ। दोस्रो, स्थानीय तहमा गएको रकम र ऋणपत्रलाई सिडी रेसियोमा गणना गर्न पाउने अवधि 2080 आषाढ मसान्तसम्म मात्र चाहिँ छ। यदि यो व्यवस्था नवीकरण भएन भने साउनमा हाल 2 खरब रहेको तरलता केवल 50 अरबमा मात्रै झर्न सक्नेछ बैंकको आकलन अनुसार चाहिँ। त्यसैले बैंकहरू कर्जा प्रवाह गर्न चाहिरहेका चाहिँ छैनन्। यसकारण केन्द्रीय बैंकले यो व्यवस्था यथावत रहने अनिश्चितता
गर्नुपर्दछ भन्ने म श्रीमान गवर्नर साहब पनि यहाँ भएको हुनाले मैले चाहिँ राख्न चाहिँ चाहेँ। अर्को कर्जाको पुनर्संरचना र पुनर्तालीकरण। वास्तवमा बजार अझै चलायमान भइसकेको छैन। ऋणको सामब्याज तिर्न सक्ने क्षमता कम हुँदै गएको छ। बैङ्कहरूको खराब कर्जा अनुपात करिब 3.5 देखि 4% हाराहारीमा पुगेको चाहिँ छ। असार मसान्तसम्ममा खराब कर्जा अझ बढ्ने चाहिँ सम्भावना छ। यस अवस्थामा कर्जाको पुनर्संरचना र पुनर्तालीकरणको चाहिँ आवश्यक चाहिँ रहेको छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले आत्मनिर्भर अर्थतन्त्र बनाउने गरी नीतिगत व्यवस्था गर्नुपर्ने बताएका छन्। सरकारले मुलुकभित्र भएको प्राकृतिक स्रोत र साधनलाई सदुपयोग र निर्यात प्रवर्धन गरी राष्ट्रिय नीतिको व्यवस्था गर्न आवश्यक रहेको बताए। बैङ्कहरूले 100 जना व्यक्तिहरूमा मात्रै ऋण प्रवाह गर्न खोजेको भन्दै सरकारले ऋण प्रवाहको विषयमा सोच्नुपर्ने बताउँदै उनले मुलुकमा भएका 90% उद्योग साना तथा मझौला उद्यमी रहेको भन्दै साना तथा मझौला उद्योगीलाई सरकारले प्रवर्धन गर्न सके मुलुक आत्मनिर्भर बन्न सक्ने बताएका छन्। मुलुकले गर्नुपर्ने एउटा चाहिँ अर्थतन्त्र सुधारको लागि एउटा हाम्रो मुलुकलाई कसरी आत्मनिर्भर बनाउने त र त्यसको साथसाथै हाम्रो देशमा भएको प्राकृतिक स्रोत र साधनलाई त्यसलाई उत्पादन प्रवर्धन र सक्दो मुलुकमा सदुपयोग र निर्यात प्रवर्धन गर्ने एउटा राष्ट्रिय नीति हुनुपर्दछ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। जहाँसम्म हाम्रो उद्योग र चाहिँ व्यवसायको हाम्रो नेपालको आकार प्रकार छ, अघि न हाम्रो चाहिँ डाक्टर वाग्ले नै भन्नुभयो कि 100 जना व्यक्तिमा त्यत्रो रिस्क दिएर ऋण कर्जा प्रवाह गर्न ठिक हो कि बेठिक हो, यो पनि राष्ट्रले सोच्नै पर्छ। रिस्क सेयरिङ गर्यो भनेदेखि पक्कै पनि यो मुलुकले सबैको हातमा पहुँच र चाहिँ एउटा साना मझौला उद्यमीले पनि आफ्नो उद्यमशीलता वृद्धि गर्न सक्यो भने यो मुलुक आत्मनिर्भर बन्न सक्छ भन्ने कुरा सम्माननीय जीवनमा अग्रह गर्न चाहन्छु। मुलुकमा देखिएको आर्थिक समस्याको एउटा प्रमुख कारण सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसक्नु पनि हो। यसको प्रमुख कारण निजी क्षेत्रले भोगेको समस्या नै रहेको व्यवसायीहरूको भनाइ छ। निष्क्रिय कर्जामा उच्च वृद्धि, उच्च ब्याजदर, नयाँ लगानीको योजना स्थगित, घरजग्गा र शेयर बजारको कारोबार ठप्प, राजस्व सङ्कलनमा कमी, साना र मझौला उद्योगमा समस्याका कारण बजार मागमा सङ्कुचन ल्याएको व्यवसायीहरूले बताउँदै आएका छन्। निजी क्षेत्रले भोगेको समस्याका कारण सरकारले पनि लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसक्दा निकै अप्ठ्यारो अवस्थामा पुगेको छ। निष्क्रिय कर्जामा तीव्र वृद्धि, उच्च ब्याजदर, नयाँ लगानीका योजना स्थगन, रियल इस्टेट तथा पुँजी बजारको कारोबार ठप्प प्राय, राजस्व सङ्कलनमा कमी, सहकारी तथा साना मझौला व्यवसायमा समस्या, उद्योग व्यवसायमा नगद प्रवाह अवरुद्ध लगायत समस्याले समग्र मागमा नै अभूतपूर्व सङ्कुचन आएको छ। यसले उद्योगी व्यवसायीको मनोबल निकै खस्किएको छ। अहिले ब्याङ्कहरूमा एनपिए बढिरहेको छ। एनपिए यसै गरी बढ्ने हो भने अर्थतन्त्र अर्को ठुलो समस्यामा फस्न सक्छ र त्यसबाट बाहिर निस्कन धेरै समय लाग्न सक्छ। त्यसैले बेलैमा यसतर्फ सचेत बन्न हार्दिक आग्रह गर्दछु। उता अर्थ मन्त्रालयले भने मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले काम गरिरहेको जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको आर्थिक नीति र मौद्रिक नीतिको प्रमुख लक्ष्य आर्थिक वृद्धि गर्ने भएको बताएका हुन्। पछिल्लो समय सरकारले सबै आयोजनाहरू बनाउने भनेर स्रोत सुनिश्चितता बिना आयोजना घोषणा गर्ने गरेको बताउँदै उनले 50 करोड आवश्यक पर्ने आयोजनामा 5 लाख रुपियाँ राखेर स्रोतको सुनिश्चितता भयो भनेर ठेक्का लगाइएको अवस्था रहेको भन्दै अब सरकारले आगामी बजेटमा स्रोत सुनिश्चितता नभएका योजना नसमेट्ने बताए। उहाँले साना आयोजनामा समेत केन्द्र सरकारले हात हालेको भन्दै अब साना आयोजनाको काम स्थानीय सरकारलाई दिने बताएका छन्। उनले आगामी बजेटमा स्रोत सुनिश्चितता भएका आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राख्ने बताएका छन्। धेरै ठाउँमा हाम्रो चाहिँ सीमित साधन र स्रोतलाई यो विकास खर्चमा सबैतिर गर्छौँ भनेर हामीले त्यसको चाहिँ लामो सूची हजारौँ सूची छ। त्यसमा रातो किताबमा त्यो आउँछ। 50 करोडको पर्ने त्यो आयोजना पुरा गर्न 50 करोड चाहिन्छ भने हामीले 5 लाख राखेर स्रोतको सुनिश्चितता भयो भनेर ठेक्का लगाएको अवस्था छ। अस्ति भर्खरै मैले भौतिक योजना मन्त्रालयको पदाधिकारीहरूसँग छलफल गर्दा उहाँहरूले के भन्नुभयो भने झन्डै 4 खर्ब स्रोत सुनिश्चितता गर्नेका कारणले त्यो ठेक्का प्रक्रियामा अगाडि बढेका छन् तर स्रोत छैन। तर हामीले के गर्दैनौँ, स्रोत नभइकन पनि सुनिश्चितता भयो अगाडि बढ भन्दैनौँ। अब त्यो सम्भव छ, सम्भव छैन।
यस्तै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताएका छन्। सरकारले तत्कालीन समस्या समाधानका उपायहरू खोज्न सक्दा तत्काल अर्थतन्त्रमा सुधार आउने भन्दै त्यसका लागि सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित गरेको बताएका छन्। अहिले पनि सबै प्रदेशका सरकारहरू चुस्त रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। सत्ता समीकरणकै कारण प्रदेश सरकारहरू अलमलमा पर्दा विकास निर्माणका कामहरू प्रभावित भइरहेका छन्। आर्थिक वर्षको उत्तरार्धमा विकासको खर्च प्रगति निराशपूर्ण भइरहँदा प्रदेशमा सत्ता सङ्घर्ष पनि यथावत नै छ भन्ने देखाउँछ। प्रदेश सभाको दोस्रो निर्वाचन सम्पन्न भएको 5 महिना बित्दा पनि प्रदेशले स्थायी सरकार भने अझै पाउन सकेको छैन। मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनपछि सबै प्रदेश सरकारहरू गठन भएका थिए। केही प्रदेश सरकारहरूले राम्रोसँग काम गर्न पाएनन्। सङ्घको राजनीतिक समीकरणका कारण प्रदेश सरकार पनि ढलेका थिए। अहिले पनि सबै प्रदेश सरकारहरू चुस्त रूपमा सञ्चालन हुन सकेका छैनन्। सत्ता समीकरणकै कारण प्रदेश सरकारहरू अलमलमा पर्दा विकास निर्माणका कामहरू प्रभावित भएका छन्। आर्थिक वर्षको उत्तरार्धमा विकास खर्चको प्रगति निराशापूर्ण भइरहँदा प्रदेशमा सत्ता सङ्घर्ष पनि यथावत छ भन्ने देखाउँछ। प्रदेशसभाको दोस्रो निर्वाचन सम्पन्न भएको 5 महिना बित्दा पनि प्रदेशले स्थायी सरकार पाउन सकेका छैनन्। सुदूरपश्चिम प्रदेश सरकार परिवर्तन भएको छ। सुदूरपश्चिममा एमालेबाट मुख्यमन्त्री भएका राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन नसकेपछि काङ्ग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री बनेका छन्। एमालेबाटै मुख्यमन्त्री बनेका गण्डकीका खगराज अधिकारीले शनिबार विश्वासको मत पाउन नसकेपछि सत्ताच्युत भएका छन्। अब गण्डकीमा काङ्ग्रेस र माओवादीको संयुक्त सरकार बन्ने प्रक्रिया सुरु भएको छ। लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले पनि सोमबारभित्र विश्वासको मत लिनुपर्नेछ। एमाले माओवादी सम्मिलित पुस 10 को गठबन्धन भत्किसकेको अवस्थामा गिरीले विश्वासको मत पाउने सम्भावना कम छ। एमालेकी हिक्मत कुमार कार्की मुख्यमन्त्री रहेको कोशी प्रदेशमा पनि सत्ता गठबन्धनले सरकारको नेतृत्व परिवर्तन गर्ने रणनीति बनाइरहेको छ। त्यसैले निर्वाचन सम्पन्न भएको 5 महिनामै 4 प्रदेशमा चरम सत्ता सङ्घर्ष चलेको छ। कर्णाली, बागमती र मधेस प्रदेशमा नेतृत्व परिवर्तन नभए पनि मन्त्री परिषद व्यापक हेरफेरको क्रममा चलिरहेको छ। प्रदेशका मन्त्रीहरू नै सरकार परिवर्तन, उपनिर्वाचन लगायत राजनीतिक उतार चढावले पनि विकास कार्यलाई प्रभावित गरिरहेको बताउँछन्। योजनाहरू प्रक्रियामै अल्झिने हालको प्रशासनिक पद्धतिका कारण परिणाममुखी हुन सकेका छैनन्। सफल राजनीति र सरकारको स्थिरताले पनि विकास गतिशील हुने भएकाले नेपालमा यसको अभाव खड्किएको भनाइ विश्लेषकहरूको छ। प्रदेश सरकार परिवर्तनका कारण विकास निर्माणको कामले गति लिन सकेका छैनन्। आर्थिक वर्षको विकास बजेट खर्चको अवस्था हेर्दा पनि यो विषय पुष्टि हुन्छ। हालसम्मको तथ्याङ्क अनुसार मधेस र कर्णाली प्रदेशमा विकास खर्च अत्यन्तै न्यून छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार चैत मसान्तसम्म पुँजीगत तर्फ मधेसमा 20% र कर्णाली प्रदेशमा 22.12% खर्च भएको देखिएको छ। मध्य प्रदेशमा पुँजीगत तर्फ 25 अर्ब 98 करोड 9 लाख रुपियाँ विनियोजन भएको भए पनि चैत मसान्तसम्म 5 अर्ब 38 करोड 43 लाख मात्रै खर्च भएको देखिएको छ। लुम्बिनी प्रदेशले पुँजीगत खर्च बढी गरेको छ। लुम्बिनीले पुँजीगत तर्फ 7 अर्ब 75 करोड 17 लाख रुपियाँ र चालु तर्फ 7 अर्ब 26 करोड 50 लाख रुपियाँ खर्च गरेको छ। पुँजीगत खर्च बढी गर्नेमा गण्डकी प्रदेश तेस्रो स्थानमा छ। गण्डकीले पुँजीगत तर्फ 22 अर्ब 14 करोड 1 लाख रुपियाँ विनियोजन गरेकोमा चैत मसान्तसम्म 6 अर्ब 25 करोड 59 लाख 45 हजार खर्च गरेको छ। बागमती प्रदेशमा पुँजीगतको तुलनामा चालु खर्च अधिक छ। पुँजीगत तर्फ 41 अर्ब 56 करोड 24 लाख रुपियाँ विनियोजन गरिएकोमा चैत मसान्तसम्म त्यसको 24% मात्रै खर्च भएको छ। चालु तर्फ 19 अर्ब 2 करोड 41 लाख रुपियाँ विनियोजन गरिएकोमा 41% खर्च भएको छ। सुदूरपश्चिम प्रदेशले पुँजीगत खर्च 28% गरेको छ। चालु आर्थिक वर्षमा 24 अर्ब 19 करोड 63 लाख 50 हजार विनियोजन गरिएकोमा चैत मसान्तसम्म 6 अर्ब 77 करोड 32 लाख 61 हजार रुपियाँ खर्च भएको हो। चालुतर्फ 12 अर्ब 26 करोड 84 लाख 14 हजार रुपियाँ विनियोजन गरिएकोमा 4 अर्ब 68 करोड 39 लाख 19 हजार खर्च भएको छ। कर्णाली र मध्य प्रदेशमा विगतमा भन्दा बजेट खर्च अत्यन्तै न्यून रहेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 मा मधेसमा कुल बजेटको 63.81% खर्च भएको थियो। सुदूरपश्चिम प्रदेशमा 66.33% र कर्णाली प्रदेशमा 66.44% बजेट खर्च भएको थियो। महालेखाका अनुसार गत आर्थिक वर्षमा सबैभन्दा बढी कोशी प्रदेशमा 86.21% बजेट खर्च भएको छ। त्यसैगरी बागमती प्रदेशमा 77.25%, लुम्बिनी प्रदेशमा 73.38% र गण्डकी प्रदेशमा 70.31% बजेट खर्च भएको थियो। प्रदेशमा स्थायी सरकार नहुँदा विकास निर्माणमा प्रत्यक्ष असर परिरहेको छ।
मुलुकमा सबै आर्थिक सूचकहरू यति बेला नकारात्मक देखिएका छन्। बिस्तारै आर्थिक सङ्कटले देशलाई गाँच्दै गइरहेको छ। निर्यातको तुलनामा आयात धेरै बढेको छ। देशको व्यापार घाटा भत्तै बढेको छ। मानिसहरूसँग पैसा नहुँदा व्यापार व्यवसाय पनि सुस्ताउन थालेको छ। आर्थिक मन्दीकै कारणले काठमाडौँका 40% सटरहरू बन्द भएका छन्। मुलुकले झन कहाली लाग्दो अवस्थाको सामना गर्नबाट जोगाउन सरकार भने गम्भीर हुन सकेको छैन। अर्थ मन्त्रालयको बागडोर सम्हालेका अर्थमन्त्री तत्काल समस्या समाधानका लागि आवश्यक पहल चाल्न जरुरी छ। हवस् त अहिलेलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।